आज परराष्ट्र मन्त्रीको रूपमा आफूलाई पाउँदाखेरि मलाई एकदमै ठुलो जिम्मेवार बोध भएको छ र अहिले यो कालको लागि मात्रै होइन इतिहासकै एउटा जिम्मेवारी हो किन हाम्रो एउटा सानो भूपरिवेष्टित राष्ट्र हो र हामी चाहिँ एकदम ठुलो देशहरूको बिचमा छौँ र हाम्रो पूर्वजहरूले हाम्रो देशलाई अहिलेसम्म बचाएर ल्याएको र हाम्रो एउटा इन्डिपेन्डेन्स एउटा सोभरेन कन्ट्रीको रूपमा हामी रहेको यो इतिहास चाहिँ हामीले अहिलेको लागि र अब आउने पिँढीको लागि पनि काम कायम राख्नुपर्छ र यो काम सबभन्दा धेरै लिडरसिप गरेर लग्ने चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय नै हो किन हामी चाहिँ कुनै एउटा ठुलो सेना भएको देश पनि होइन र हामी चाहिँ नन एग्रेसनमा पिसफुल को एक्जिस्टेन्समा र पञ्चशीलमा विश्वास गर्ने एउटा राष्ट्र हो र यो रूपले हामी अगाडि बढिरहेका छौँ र अहिलेसम्म जतिजना हाम्रो देशमा प्रधानमन्त्री हुनुभयो परराष्ट्र मन्त्री हुनुभयो अम्बेसडरहरू हुनुभयो धेरै डिप्लोमेट्सहरूले धेरै अप्ठ्यारा टाइमहरूमा रोल खेलेर हामी यहाँसम्म आज एउटा इन्डिपेन्डेन्ट सोभरेन कन्ट्रीको रूपमा हामी इस्टाब्लिस छौँ र यो जिम्मेवारीलाई अब अगाडि बढाउन पनि भूमिका खेल्नुपर्ने देखिन्छ र जियो पोलिटिक्स अहिले पहिलाको भन्दा भिन्दै भएर गइरहेको हामी सबैलाई थाहा छ तर यो भन्दा भन्दै योभन्दा पहिला पनि यस्तै अप्ठ्याराहरू नभएको होइन हिस्ट्रीमा तर त्यस्तो टाइममा पनि नेपालले आफ्नो एउटा इन्डिपेन्डेन्स आफ्नो एउटा स्ट्यान्डिङ राखेर यो दे यो एउटा कन्ट्रीको रूपमा बस्या भएर फ्युचरमा पनि हामी यसरी नै जान सक्छौँ भन्ने मलाई एकदमै विश्वास छ र यो विश्वास चाहिँ मेरो आफ्नो मात्रै विश्वास होइन यो विश्वास हामी नेपाली एज अ पिपल हाम्रो एउटा डिफ्रेन्ट आइडेन्टिटी हाम्रो एउटा डिफ्रेन्ट माइन्ड सेट हाम्रो एउटा डिफ्रेन्ट एउटा भनौँ न इन्डिपेन्डेन्सको लागि जुन माया छ त्यसले गरेर हाम्रो एउटा देश अहिलेसम्म पनि यसरी बसेको छ सो यसको लागि चाहिँ अब आउने कुराहरूमा हामीले कसरी काम गर्ने एउटा यो छ भने अर्को चाहिँ हाम्रो देशको समृद्धिमा पनि यो परराष्ट्र मन्त्रालयले धेरै ठुलो भूमिका खेल्न सक्छ र खेली पनि रहेको छ किन हामी अहिले पनि एट डिपेन्डेन्ट कन्ट्री छौँ हामी एउटा मल्टिल्याटरिज्ममा र हामी युएनका पनि मेम्बर छौँ आइसिएनका मेम्बर छौँ धेरै अन्तर्राष्ट्रिय सन्धिहरू पनि हामीले साइन गरेका छौँ र यसले हाम्रो ह्युमन राइट्स फ्रेमवर्क डेभलपमेन्ट फ्रेमवर्क हामीले अब यो इभन ट्रेड फ्रेमवर्कमा पनि हामीले चाहिँ कमिटमेन्टहरू गराएका छौँ र त्यो कमिटमेन्टले हामीलाई पनि फाइदा भएको छ र अरू देशसँग पनि हाम्रो एउटा दौत्य सम्बन्ध कायम भएको छ र यसलाई पनि हामीले कसरी अझ प्रगाढ रूपले अगाडि बढाउने यो चाहिँ हाम्रो लागि च्यालेन्ज छ र थर्ड अब पहिला त्यति ठुलो आयाम थिएन यो बट अहिले एकदमै ठुलो आयाम चाहिँ नेपाल बाहिर बस्ने नेपालीहरू उहाँहरूको लागि किन यो किन म त यो एज अ मन्त्री फर्स्ट टाइम हो तर एज अ हाई लेभल पोलिटिसियन्स वाइफ इट एज दिस इज माई 30 इयर्स अस्ति हिजो मात्रै मेरो 30 इयर्स एनिभर्सरी सेलिब्रेट गऱ्यौँ र वर्ल्ड हेज चेन्ज अ लट इन 30 इयर्स र पहिला हामीले परराष्ट्र प्रधानमन्त्री भएपछि त परराष्ट्रको पनि कुराहरू नजिकबाट हेरिन्छ र त्यो बेलामा चाहिँ हामीले खालि जुन कन्ट्रीमा अब भनौँ न एउटा एम्बेसी हुन्थ्यो सानसानो कुराको ट्रेड यताउतिको कुरा हुन्थ्यो तर अहिले चाहिँ अब हाम्रो सिटिजन्सहरू अरूको देशमा बसिरहेका छन् त्यो कतिजना त्यहाँ सिटिजनसिप पनि लिए कतिजना व्यापार गरिरहेछन् कति अध्ययन गरिरहेछन् अ लट अफ आ पपुलेसन इज नाउ इन एज डियास्पोरा सो उनीहरूको लागि हामीले के गर्न सक्छौँ त र आई थिङ्क हामीले चाहिँ वी हेभ टु रिथिङ्क वाट वी क्यान डु अ रिभ्यू वाट वी आर डुइङ अझ बेटर हामीले सर्भिस कसरी प्रोभाइड गर्ने किन म चाहिँ विदेशको काउन्सिलमा पनि बसेर काम गरेको छु कि एज अ म पहिला आइज टु वर्क इन द कनेडियन एम्बेसी र उनीहरूले आफ्नो सिटिजनलाई कस्तो हेल्प गर्थ्यो भनेर आई नो एन्ड आई हेभ अल्सो ट्राभल्ड इन मेनी मेनी कन्ट्रिज अफ द वर्ल्ड र मैले कतिजना तपाईँहरूलाई विदेशमा पनि भेटेको छु र तपाईँहरूले बेस्ट ट्राई गर्दा पनि हामीले जति सर्भिस प्रोभाइड गर्नुपर्ने आफ्नो सिटिजन्सलाई लिभिङ अब्रड हामीले गरिसकिरहेका छैनौँ एन्ड आइ एम नट सेङ इट्स बिकज अफ यु अल इट्स बिकज अफ आ सिस्टम र इट्स बिकज हाउ वी हेभ फ्रेम द सिस्टम सो यो सिस्टमको रिफ्रेमिङ गर्दा हामीले यो कुराहरूलाई कसरी हेर्ने सो यो कुरालाई पनि हामीले एकदमै सिरियसली हेर्नुपर्छ र इकोनोमिक डिप्लोमेसीको कुरा त्यही बेलामा फर्स्ट टाइम माई हस्बेन्ड वाज प्राइम मिनिस्टर मेबी अराउन्ड 25 इयर्स अगो
मेबी इन 27-28 इयर्सको त्यही बेलामा सुरु भएको थियो र बिस्तारै बिस्तारै अहिले जुन हामीले यो ठुल्ठुलो इन्भेस्टमेन्ट हाइड्रो पावरहरूमा हेरेका छौँ त्यो कुराहरूमा चाहिँ पनि त्यो बेलाको होमवर्कबाट हामी यहाँ पुगेका छौँ. तर दुई तिनवटा इस्युज विच आई थिङ्क नेपाल निड्स टु रियली थिङ्क अफ इज बायोलेट्रल एजेन्सिजमा हाम्रो एकदमै कम प्रिसेन्स छ. सानो सानो देशले पनि थिङ्क ट्याङ्क अर्गनाइजेसन्समा मल्टिलेट्रल अर्गनाइजेसन्समा आफ्नो मान्छेहरू राखेको हुन्छ. त्यसमा चाहिँ हामी एकदमै ल्याग बिहाइन्ड भएका छौँ. होला पहिला हामीसँग मान्छे थिएन, अब त 101 छ. र फरेन गभर्मेन्ट्समा फरेन अरू देशमा पनि नेपालीहरूले कत्रो ठुलो सर्भिसहरू गरिरहेछन्, राम्रो पोजिसनमा छन्, तर नट बिकज रिप्रेजेन्टिङ नेपाल होइन, उनीहरू आफ्नो इन्डिभिजुअल कपासिटीमा गरिरहेछन्. सो त्यसमा पनि हामीले चाहिँ अलिकति थिङ्किङ गर्नुपर्छ कि जस्तो लाग्छ. अब आउने दिनहरूमा र मेरो त यो थट्स मात्रै हो, अब आई क्यान ओन्ली गिभ थट्स बट हाउ टु पुट इट इन्टु एक्सन. यसमा चाहिँ अब यहाँ जतिजना यहाँ हुनुहुन्छ, मैले कतिजनासँग आई वर्क्ड एटलिस्ट ह्याड डिस्कसन्स विथ अल अफ देम, एकदमै हाम्रो बेस्ट क्रेम डेला क्रेम भन्ने जस्तो यहाँ हुनुहुन्छ, सबैजना लोकसेवाको सबभन्दा राम्रो नम्बर लिएर पास हुने बहिनीहरू भाइहरू हाम्रो यहाँ डिप्लोमेट्स हुनुहुन्छ. सो उहाँहरूले चाहिँ हामीलाई यो यसमा हाउ टु मेक दिस अब यो रियल, यसमा चाहिँ यहाँहरूले दिशाबोध गर्नलाई हेल्प गर्नुहुन्छ होला. र एउटा चाहिँ अब म्यानेजमेन्ट स्टाइलमा पनि मेरो पिएचडी नै अर्गनाइजेसनल बिहेभियर भएर यसमा चाहिँ अब अहिले मेरो रिसेन्ट माई लास्ट रिसेन्ट जब वाज एज पार्लियामेन्ट्री कमिटी मेम्बर. एउटा कुरा चाहिँ हामीले नेपाल गभर्मेन्टमा हामी गुड गभर्नेन्स भन्छौँ, वी हेभ अल द पोलिसी सबै छ, तर त्यहाँ पुग्नलाई अलिकति हाम्रो टाइमको ड्युरेसनमा हामी अलिक ल्याग बिहाइन्ड गरायो जस्तो लाग्छ. र हाउ वी क्यान टार्गेट रिजल्ट बेस्ड म्यानेजमेन्ट. सो तपाईँहरू सबैजना किन अब आई क्यानट बी अल अफ यु बट यु नो वाट युआर डुइङ होइन. सो आफ्नो आफ्नो जबमा वाट इज द रिजल्ट युआर एक्सपेक्टिङ, एटलिस्ट 2 or 3 रिजल्ट्स द्याट आई वन्ट टु डु विदिन द नेक्स्ट 3 months, 4 months, 6 months, वाट आर युर रिजल्ट्स. सो आफूहरूलाई च्यालेन्ज गर्नुहोस्, आफ्नो टार्गेटहरू गर्नुहोस्, किन फाइलहरू आयो मुभै भएन भन्ने धेरै सुनिन्छ. बरु त्यस्तो भयो भने वी क्यान सिट डाउन टुगेदर, र मलाई थाहा छ कति फाइल्स खालि परराष्ट्र मन्त्रालयले मात्रै गरेर हुँदैन, ल मिनिस्ट्री चाहिन्छ, समटाइम्स वी निड मिनिस्ट्री अफ हेल्थ, समटाइम्स वी निड मिनिस्ट्री अफ के अरे यो फाइनेन्स, त्यो सबैसँग डिस्कसन गर्ने त्यो रोलहरूमा चाहिँ आई वुड बी भेरी ह्याप्पी टु प्ले अ रोल, बट यु विल ह्याभ टु गाइड अस होइन, कहाँ कहाँ के अड्केको छ. र यो अफकोर्स अल द मिनिस्टर्स कम फ्रम अ पोलिटिकल पार्टी, तर नेपालको चाहिँ फर्चुनेटली अल द पोलिटिसियन्स फ्रम अक्रस द बोर्ड बिलिभ इन द सेम फरेन पोलिसी, र त्यो फरेन पोलिसी चाहिँ हाम्रो सोभरेन्टी, हाम्रो के राष्ट्रियता र नेपाल फर्स्ट पोलिसी हो. र यो पोलिसीलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै आएका भएर हामी यहाँसम्म पुगेका छौँ. र अझ अगाडि पुर्याउन चाहिँ हामीले के गर्न सक्छौँ, प्लस द एडेड डिमेन्सन अफ सर्भिङ आवर पिपल हु लिभ इन अदर कन्ट्रिज. सो यो कुरालाई चाहिँ मध्यनजर गरेर अब आउने दिनमा हामी काम गर्छौँ होला. सानो देश भनेको कम्पेयर टु आर नेबर्स, वी आर नट स्मल इन साइज, जियोग्राफी हाम्रो सानो हो, तर वी हेभ सर्भाइभ, वी आर वान अफ द ओल्डेस्ट कन्ट्रिज इन द वर्ल्ड. सो वी आर नट स्मल, र वी आर कन्सिडर्ड, अब हामी धेरै इन्टरनेसनल काउन्सिलहरूको पनि मेम्बर भइसक्यो, सिक्योरिटी काउन्सिलको पनि मेम्बर भइसक्यो. स्मल भन्दाखेरि कम्पेयर टु चाइना एन्ड इन्डिया वी आर सर्टन्ली स्मल इन साइज बट नट इन आवर प्रेजेन्स. र एज अ कन्ट्री, एज अ इन्डिपेन्डेन्ट नेसन, इट डजन्ट जियोग्राफी डजन्ट काउन्ट. त्यो स्मल भन्दाखेरि जियोग्राफीलाई रिफर गरायो भनेर प्लिज किप इन माइन्ड. अब हाम्रो किन चाहिँ इमेज खस्क्यो र कसरी खस्क्यो भन्ने त्यो चाहिँ तपाईँले अब अलिकति डिफाइन गरेर मलाई भनिदिनु भयो भने आई थिङ्क इट्स बेटर होइन, के डिमेन्सन्स हो भनेर. तर सर्टन्ली हाम्रो युक्रेनमा रसियामा जो भाइहरू गएर वारमा लड्न जानुभएको छ, उहाँहरूलाई कतिलाई त थाहा पनि रहन्छ वार भनेर, त्यसरी पनि जानुभएको रहेछ. र उहाँहरूलाई रेस्क्यु गर्ने एटेम्प्ट योभन्दा अगाडिको गभर्मेन्टहरूले पनि गराएको थियो र हामीले पनि त्यो प्रयास एकदमै गर्छौँ. र बिपिन जोशी झन् उहाँ त हाम्रो मेरो नेक्स्ट डोर एरियाको भाइ हुनुहुन्छ, र उहाँको लागि पनि प्रयास भएको छ. तर एज यु नो अब हमास भनेको चाहिँ अब
इजरायलले नै नसकेर त्यहाँ अझै ऊ गरिरहेको छ, तर लेट्स होप हि सेफ एन्ड वी क्यान ब्रिङ हिम ब्याक. पहिलाभन्दा अहिले वी हेभ मोर इन्फर्मेसन, अहिले जिआइएस छ होइन, सेटेलाइट इमेजरी छ. सो बर्डरहरूको मलाई लाग्छ पहिला जस्तो यो पिलर यहाँ थियो त्यो पिलर त्यहाँ थियो भनेर झगडा गरिरहनु पर्दैन होला. फ्याक्ट्स आर देयर, बेस्ड अन फ्याक्ट आई थिङ्क अल आर बर्डर प्रब्लम्स विल बी सल्भ. र जहाँसम्म महाकाली ट्रिटी छ, मैले आजभन्दा मेबी 2 years ago ब्रिफिङ लिएको थिएँ, त्यो इट्स अ बर्डर रिभर, बोथ द कन्ट्रिज हेभ एक्सेस टु बर्डर रिभर्स. र बर्डर रिभर्स चाहिँ नट ओन्ली बिट्विन टु कन्ट्रिज बट इभन बिट्विन 2 states इन 1 country, दे विल अलवेज बी डिस्प्युट, सानतिनो डिस्प्युट हुन्छ. र बर्डर रिभर भएर यो ट्रान्सबाउन्ड्री इस्युजमा अझ लामो समय राम्रोसँग बुझेर कुरा गरेर अगाडि बढ्ने हो. होपफुली हाम्रो लाइफ टाइममा चाहिँ वी विल सी समथिङ ह्यापनिङ. जियोग्राफी, जिपिएस एन्ड हाम्रो हिस्ट्री विल रिच अ रेजोल्युसन. अब अहिले आई डोन्ट हेभ अ म्याजिक वान टु से आई विल डु चटक एन्ड यो रिजल्भ हुन्छ, बिकज लाइक आई सेड वी आर इन अ भेरी सेन्सिटिभ जियोपोलिटिकल प्लेस र वी हेभ टु ट्रिट आवर एरिया भेरी केयरफुली सो वी सर्भाइभ एज अ नेसन फर अ भेरी लङ टाइम. आज र भोलि मात्रै होइन, वी हेभ टु बी देयर फर अनदर 1000 years.